दामी मजा आउने दामी तलक्क देख्यो है मेरो भाइ पनि गाइस ऊ चाहिँ रोल्पा राइडर विषम होइन म अहिले चाहिँ यो भिडियो चाहिँ उसकैबाट आउँछ होला गाइसहरू कति हुनुहुन्छ प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबुझ्नु न होइन आफ्नै गाउँको साथीभाइ हो के तर अब प्रमोट गर्ने बाटो होइन म चाहिँ विशाल बुढामा गर विशाल बुढा छ होइन युट्युबमा चेक आउट गरिदिनु होला लिङ्क राखिदिन्छ होला सायद उसले होइन युट्युब गर्ने उसकै हातमा हो होइन त्यही त होइन भने एकचोटि चेक आउट गरिदिनु होला बाहिरको केटाहरूले मात्रै धेरै प्रमोट गर्यो होइन हामीहरूलाई केटो बाबा देखेर हिँड्छौँ है केटो हिन्छु केटो पनि हो ल यहाँबाट चाहिँ रहेछ है तर म पनि फर्स्ट टाइम आएको यो बाटो चाहिँ अफरोडै रहेछ तर अफरोड सफरोड हामीलाई टेन्स भएन होइन ओ अवरुद्ध भएको अवस्था गाइस बाटो चाहिँ होइन तर बालै भएन नि चल्दिने हो अब जोसमा कहीँ कहीँ त बोलिदियो भिडियो रेकर्ड छ छैन मलाई थाहा छैन है गाइस यदि छैन रहेछ भने पनि त्यो केवल संयोग मात्र हुने थाहा होइन तर ठाडो चाहिँ ठाडो भएछ अरे यो मेरो घर आउने बाटो चाहिँ त नयाँ नयाँ ट्रेलहरू पनि हान्नु पर्यो नि त होइन टाउको जुत्छ सही हो सही हो अब चाहिँ छैन जस्तो छ फर्किँदा होला अब यति हो
ओए जानो हेलो एंड नमस्ते एवरीवन सबैजनालाई हैन यो अहिले चाहिँ हामी ठ्याक्कै पासाबाङमा छम हैन वेलकम बैक टू आवर यूट्यूब चैनल हैन गोल्बा राइडर विषम को यूट्यूब चैनल में वो बाटो चाहिँ धेरै बोल्नै सकेन है अब लोत रछ किन झर्ने हो धरम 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 पलसले खाजा धेरै छ भन्नु झर्नु अफरोड हो अफरोड गर्न लागि अ दामी अफरोड किन हो नि त मेरो भाइ फेरि त्यही भएर अफरोडै अफरोड हाम्रो गाउँको मेन सबसे खतरा अफरोडमा चाहिँ लिएर आएको भाइलाई हैन होप्सो सबैजना सन्चै हुनुहुन्छ होला तिहार कस्तो भयो हैन तपाईहरुको राम्रै भयो होला हाम्रो पनि रमाइलै बित्दै छ यो चाहिँ तिहारको टीकाको भोलिपल्टको दिन हैन अब के भन्दिम मेरो च्यानल पनि छ प्लिज कति जनाले हेर्नु हुन्छ यो ब्लग चेक आउट गर्दिनु होला विशाल बुढा युट्युब च्यानललाई लिंक पनि राखिदिन्छ होला भाइले हैन त ल अब चाहिँ मान्छे जाउँ हाइटतिर हैन सिनेमेटिक सिनेमेटिक हानौला हेर्दिउ न आज चाहिँ अगाडि सेट गरिएन हैन किनभने फरकै खालको भ्लग बनाउन त भन्ने कुरा भयो अब चाहिँ अपलोडै हो यो कतिजनाले हेर्नुहुन्छ हैन हेरिसकेपछि सब्सक्राइब गरेर बेल आइकन चाहिँ थिच्न नबिर्सिनु होला हैन कतिजनाले चाहिँ यो हाम्रो भाइको च्यानल चाहिँ हेर्नु चाहिँ भाइरहेछ हैन तर सब्सक्राइब चाहिँ सब्सक्राइब शेयर चाहिँ गर्नु भएको छैन रहेछ थाहा छ तपाईहरुले शेयर सब्सक्राइब गर्नुहुन्छ भुलेको मात्रै हो हैन तर गर्नु पनि पर्यो आफ्नै गाउँ ठाउँको भाइले हैन के गर्न खोज्दैछ भोलि प्रमोट होला देश विदेशमा हाम्रो गाउँ ठाउँ पनि देखेस् न त हैन बाहिरका केटाहरुले देखाइसके हामी अघि बढ्नु भनेको हैन हाम्रो गाउँ ठाउँले अब देख्यो भाइले ठाउँमा चिन्दिनु त हो नि त्यही भएर सक्दो चाहिँ भिडियोहरु शेयर चाहिँ गर्दिनु पर्यो हाम्रो भिडियो पब्लिक गर्दिनु पर्यो हैन सब्सक्राइब गर्दैमा के जान्द के तपाईहरुको सब्सक्राइब मा चाहिँ पन्नुस नगरौ साने 1K पुर्याइदिम हैन अनि अरु त अब धेरै के भन्नु तपाईहरु जान्ने हुनुहुन्छ हामी भन्दा हैन बुझ्ने धेरै बुझ्ने मान्छेहरु हुनुहुन्छ सायद सपोर्ट पनि गर्नुहुन्छ होला भिडियोै पब्लिक नभएर हो मेन कुरा चाहिँ तपाईहरुले जति सब्सक्राइब गर्नुभयो कमेन्ट समेन्ट गर्दिनु भयो त्यति यो काम गर्न जोसहरु आउँछ के हैन हौसला बढ्छ के त्यही भएर भिडियो हेरिसकेपछि मिठो कमेन्ट पनि गर्दिनु होला अब फेरि को मुला आएर च्यानलै मात्रै प्रमोट गर्यो भन्ने हैन नि गाइस फेरि अब खाली हिँड्नुभन्दा चाहिँ केही बोलेकै राम्रो हो नि त हैन यहाँबाट चाहिँ धौलागिरी हिमाल सिस्ने हिमालको सिनेमेटिक दामी आउँछ है जलजला रोल्पाको जलजला हिमाल पनि देखिन सक्छ यहाँबाट चाहिँ खास चाहिँ थाहा छैन तर धौलागिरी चाहिँ देखिरहेछ ठ्याक्क अहिले हामी आउँदाखेरि नै बादल लागेछ त्यहाँ फेरि अन्त सही हो सही हो हामी चाहिँ भेटिने अब सँगै भलग गर्ने भन्ने चाहिँ हो दुई तिन महिना जति भइसक्यो हैन तर गरौँ भन्यो ल अटो पनि आउँछ तर त्यति अपलोड चाहिँ होइन है गाइस बाटो अटो पनि आउन सक्ने सम्भवको चाहिँ सहयोग भएन भेटौँ भन्ने भएको हैन फाइनल्ली आज आएर चाहिँ भेट हो के छ है जय रमाइलो भइरहेछ हामीलाई चाहिँ अति तपाईँहरू पनि इन्जोय गर्नुहोस् है त तर फरस फायरै हो कि हाम्रो फेरि हो भा छैन नि तिनी हो आफू जेमा सेटिस्फाइड हुन्छ होइन यही नै गर्ने हो फरस फायर छैन अब यहीले फरस फायरको
जू चाहिँ करसवारी जू हामीलाई इच्छा हुन्छ नि, करसवारीको इच्छा चाहिँ हामीले यही बाटो पुरा गर्ने हो कि होइन, जे छ त्यसैले त अब फेरि त्यति अब करसवारी किन्ने ठुलो भलो गर्ने अब त्यति अब मिडल क्लास फ्यामिलीबाट पर्यो। ल हामी चाहिँ अब फाइनल डेस्टिनेसनमा आइसक्यो होइन, ऊ त्यहाँ उता देखिन्छ सिस्ने हिमाल देखिन्छ कि नै, सिस्ने हिमाल त्यहाँ छ जस्तो छ, त्यो चाहिँ रुकुम भइसक्यो होइन, यो डाँडादेखि उता चाहिँ टोटल रुकुम होइन पश्चिम रुकुम, यो ठ्याक्कै फेरि त्यो डाँडा छ नि माथिको त्यो ठाडो डाँडादेखि यता चाहिँ पूर्वी रुकुम, त्योदेखि यता चाहिँ रोल्पा है त, त्यो सिस्ने हिमाल रुकुमको ऊ त्यो चाहिँ धौलागिरी हो होइन, तर आज लकले फेभर गरेन हामीलाई। अहिले चाहिँ हामी रोल्पाको पासाबाङ भन्ने ठाउँमा, यो ठाउँ पनि चिनिराख्नुपर्छ है गाइस।